नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। एमाले बाहेक वाम शक्तिलाई एक बनाउने माओवादी अध्यक्ष प्रचण्डको रणनीति। बाबुराम र वामदेव पनि माओवादीमै सिटको भागबण्डामा सहमतिको प्रयास। दोस्रो शक्ति बन्ने तयारी। निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 89 दल दर्ता। दलहरूले आफूले रोजेको निर्वाचन चिन्ह पाउने चुनावी तयारी तीव्र पारिएको आयोगको भनाई। पुरानै नागरिकता विधेयक संसदबाट पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउने गठबन्धनको निर्णय। छिट्टै प्रक्रिया अघि बढ्ने एमालेले खोज्यो राष्ट्रिय सहमति। मध्य प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्धको धरना बिना सहमति स्थगन। प्रधानमन्त्रीले आश्वासन दिएको दाबी। मुद्दा नछोडेको मुख्यमन्त्री राउतद्वारा स्पष्ट। मधेस सरकारकै विरोध। वैदेशिक रोजगारीका लागि आकर्षक मानिएको इजरायलमा थप कामदार लैजाने सरकारको तयारी। कृषि क्षेत्रका लागि 1000 श्रमिक लैजाने गरी प्रक्रिया सुरु हुँदै। आफूहरूसँग भएका उन्नत हतियारहरू विश्वभरका मित्र राष्ट्रलाई बेच्न रुसी राष्ट्रपति पुटिन तयार। अमेरिका प्रभुत्वमा रहेको गठबन्धन तोड्ने पक्षमा रुस। र विश्व फुटबल महासंघ फिफाले प्रतिबन्ध लगाएपछि साफ महिला च्याम्पियनशिप फुटबलमा भारत सहभागी हुन नपाउने। अन्डर 17 महिला विश्वकप फुटबल पनि अर्को देशमा सारिने निश्चित। प्राइम न्यूज अब विस्तारमा। निष्ठा र आदर्शको राजनीति गर्नुपर्ने मत राख्ने डाक्टर बाबुराम भट्टराई अन्ततः 7 वर्षपछि फेरि राजनीतिक रूपमा माओवादीकै शरणमा पुगेका छन्। नयाँ राजनीतिक शक्ति बनाउने उद्घोषका साथ संविधान जारी भएपछि माओवादी त्यागेका भट्टराई गलेर फेरि माओवादीकै चुनाव चिन्हबाट प्रतिनिधि सभा उम्मेदवार बन्ने तयारीमा छन्। हेरौं यो रिपोर्ट। संविधान जारी भए पनि 2072 असोज 9 गते माओवादीलाई भत्केको घर भन्दै डाक्टर बाबुराम भट्टराईले माओवादी परित्याग गरेका थिए। त्यसपछि उनी नयाँ शक्ति, संघीय समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी हुँदै आगामी निर्वाचनमा माओवादीकै चुनाव चिन्हबाट चुनाव लड्ने गरी पेरिस डाँडासँग साइनो लगाउन पुगेका छन्। मंगलबार माओवादी र नेपाल समाजवादी पार्टीले एउटै निर्वाचन चिन्हबाट चुनावमा भाग लिने गरी निर्वाचन आयोगमा कागजपत्र पनि मिलाएका छन्। डाक्टर भट्टराई सहित नेकपा एकता अभियानका संयोजक वामदेव गौतम पनि राष्ट्रिय सभाबाट राजीनामा दिएर माओवादीकै चुनाव चिन्ह प्रयोग गरी प्युठानबाट चुनाव लड्ने तयारी गर्दैछन्। एउटै चुनाव चिन्हबाट अघि बढ्ने सिड बाडफाड कसरी गर्ने भन्ने विषयमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर भट्टराई र गौतम बीच पेरिस टाडामा छलफल भएको थियो। छलफलपछि अध्यक्ष प्रचण्डले डाक्टर बाबुराम भट्टराईसँगै हुने राजनीतिक रूपमा ठूलो अर्थ राख्ने विषय भएको बताए। बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकिँदैन। त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आज नै पार्टी एकता भएको त होइन। चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। अहिले अब चुनाव चिन्ह, घोषणापत्र, उम्मेदवार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौँ। यसको नेपालको राजनीतिमा, नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने र विकास गर्ने कुरामा, देशलाई आर्थिक समृद्धिको यात्रातिर लैजाने कुरामा पनि निकै ठुलो महत्त्व छ। यसैगरी डाक्टर भट्टराईले एउटै पार्टी बनाउने गरी अघि बढेको र आफू सत्तारूढ गठबन्धनमै रहेको बताए। तत्काल चाहिँ हामी दुईटा पार्टीहरूको बीचमा चुनावी तालमेल गरेर अगाडि बढ्छौँ र हाम्रो लक्ष्य चाहिँ आगामी दिनमा एउटा बृहत राजनीतिक अग्रगामी शक्तिहरूको ध्रुवीकरण गरेर देशलाई विकास, सुशासन, समृद्धिको दिशामा लिएर जाने हाम्रो सङ्कल्प छ। एउटा भ्रम के नपरोस् भने हामी नेपाल समाजवादी पार्टी गठबन्धनकै एउटा अङ्ग हो। त्यसैले यो भित्र बाहिर भन्ने जुन बहस छ त्यो सत्य होइन। लिने र नलिने भन्ने कुरा होइन। हामी भित्रै छौँ। एउटै चुनाव चिन्हबाट चुनाव लड्ने विषयको कानुनी एवं प्राविधिक पक्ष बुझ्न निर्वाचन आयोग पुगेका नेता वामदेव गौतमले आफू राष्ट्रिय सभाबाट राजीनामा दिएर प्युठानबाट प्रतिनिधि सभामा उम्मेदवारी दिने बताए। गोलाकार भित्र हँसिया हतौडा भएको चुनाव चिन्हमा म चुनाव लड्छु भनेर मैले इच्छा जाहेर गरेँ।
त्यसो गर्नको निम्ति किन म बाध्य भएँ भनेर भने त्यसो गरेपछि गठबन्धनमा गठबन्धनले मलाई नलिकन पनि म गठबन्धनमा सामेल भएको हुन्छु अनि जित्ने कुरा सुनिश्चित हुन्छ। त्यस भएर मैले उहाँलाई यो जिम्मा दिएको छु। यो चुनाव चिन्ह मलाई दिने र मेरो भूमिका चाहिँ कानुनसम्मत भूमिका के हुन्छ तपाईको चुनाव चिन्ह लिँदाखेरि त्यस सम्बन्धमा हामी छलफल गरेर विचार गरेर एउटा चाहिँ साझा समझदारी गरौँ भनेर भन्दा उहाँले एकदम सहर्ष स्वीकार गर्नुभएको छ। अब अरू कुरा मलाई थाहा छैन, म त्यो बुझ्नुको निम्ति आएको छु। गौतम सिट बाँडफाँड सम्बन्धी विषय प्रचण्डले मिलाउनेमा पनि विश्वस्त देखिन्थे। नेकपाका लागि प्रचण्ड र गौतम तथा पूर्व माओवादी डाक्टर भट्टराईको राजनीतिक केमिस्ट्री कसरी अघि बढ्छ त्यो भने भविष्यले नै बताउनेछ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 79वटा दलले दर्ताका लागि निवेदन दिएका छन्। निर्वाचनमा भाग लिन दल दर्ता गर्नुपर्ने व्यवस्था बमोजिम निर्वाचन आयोगमा 79वटा राजनीतिक दलले दर्ताका लागि निवेदन दिएका हुन्। आयोगले मंगलबारसम्म समय दिएर आगामी निर्वाचनका लागि दल दर्ता गर्न सूचित गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दल दर्ताका लागि निवेदन दिएका दलहरूको बुधबारबाट रुजु सुरु हुने जानकारी दिए। यी सबैलाई भोलिदेखि सचिवालयले पहिला त्यसलाई सबै जाँच परख गर्ने हेर्ने कानुन बमोजिम छन् कि छैनन्, प्राप्त गर्नुपर्ने सबै कागजात छ कि छैन, यो सबै कुराहरू हेरेर अनि ती सबै दलहरूलाई दर्ताका लागि अनि आयोगमा पेश गर्छ र आयोगले निर्णय गरेपछि अनि कानुन सम्मत आयोगले ठहर गरेको खण्डमा आगामी निर्वाचन प्रयोजनका लागि ती दलहरू दर्ता हुन्छ। यसैगरी सत्तारूढ दल नेपाली कांग्रेसले पनि मंगलबार नै दल दर्ताका लागि निवेदन दिएको छ। उपसभापति धनराज गुरुङ लगायतका नेताहरू दल दर्ताका लागि आयोग पुगेका थिए। निवेदनपछि कांग्रेस उपसभापति गुरुङ पार्टी अब निर्वाचनमा होमिएको बताइरहन्थे। उनले 5 दलीय गठबन्धनमा नेकपा माओवादी भित्र एउटै चिन्ह लिने सहमतिमा कुनै असर नपर्ने जिकिर पनि गरे। भित्रैको चाहिँ चुनाव चिन्ह लिएर अरू कोही टाँसिन्छन् मिसिन्छन् भन्ने हामीलाई आपत्ति पनि हुँदैन र चाहिँ 5 दलभित्र जुन सहमति हुन्छ त्यही सहमतिभित्रै रहेर उहाँहरू जुन पार्टीको चुनाव चिन्ह लिएर लड्दै हुनुहुन्छ उहाँहरू त्यही पार्टीको मौजुद नेतासँगै उहाँहरूको कुरा हुन्छ। यसले कुनै असर पार्दैन भएको यो जुन अहिले सेयरिङ छ यो सेयरिङमा चाहिँ यसले सुभावराज काफले नेतृत्वको नव समाजवादी पार्टी सहित केही नयाँ दलले पनि निर्वाचनमा भाग लिन दल दर्ताका लागि निवेदन दिएका छन्। यसपटक 2 वा सोभन्दा बढी दलले एउटै निर्वाचन चिन्हबाट चुनाव लड्ने केही दलले निवेदन दिएको आयोगले जनाएको छ। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन एकै चरणमा हुने निर्वाचनका लागि आयोगले तयारी गरिरहेको छ। नागरिकताको विषय सधैँजसो चुनावी मुद्दा बन्ने गरेको सन्दर्भमा राष्ट्रपतिले फिर्ता गरेको विधेयकलाई फेरि शीतल निवास पठाउने सत्ता गठबन्धनले निर्णय गरेको छ। तर प्रतिपक्षी दल नेकपा एमालेले भने विवादित कुरा मिलाउन राष्ट्रिय सहमति आवश्यक रहेको बताउँदै आएको छ। एक रिपोर्ट। नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि साउन 15 गते राष्ट्रपति कार्यालय पठाएको थियो। तर राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरी पुनर्विचार गर्न भन्दै फिर्ता पठाएपछि पक्ष र विपक्षमा बहस भएका छन्। एमाले बाहेकका धेरैजसो दलले राष्ट्रपतिको आलोचना गरेका छन्। नेपाली पुरुषले विदेशी महिला विवाह गरेर ल्याएको अवस्थामा विदेशी बुहारीलाई तत्काल नागरिकता दिने प्रावधानमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विमति राख्दै आएको छ। एमाले विदेशी बुहारीलाई नागरिकता दिनलाई विवाह भएको कम्तीमा 7 वर्ष अवधि हुनुपर्ने अडानमा थियो। तर सरकारले विधेयकमा 7 वर्ष प्रावधान हटाएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपतिको पनि यही प्रावधानमा विमति छ। सत्तारूढ नेपाली कांग्रेसले राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगर्नुमा राजनीतिक पूर्वाग्रहको गन्ध आएको बताएको छ।
उसले विधेयक यही अधिवेशनमा पुनः प्रमाणीकरणका लागि पठाउने बताएको छ। एउटा चाहिँ कता कता अलिकति राजनीतिक पूर्वाग्रह भयो कि भन्ने हाम्रो सोच हो। फास्ट ट्र्याकबाट चाहिँ हामी अगाडि लगेर यसलाई फेरि हामी राष्ट्रपतिका नै पठाउने मानसिकतामा छौँ र राष्ट्रपतिका नै फेरि फिर्ता जान्छ र अब फेरि त्यहाँ कुनै किसिमको अप्ठ्यारो या व्यवधान छैन कि राष्ट्रपतिले फेरि होल्ड गरेर फेरि अर्को सुझाव दिने प्रावधान नभएको हुनाले त्यो यथावतै पास हुन्छ भन्ने हामी विश्वास छौँ। विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएपछि राष्ट्रपतिसँग दलका नेताहरू आक्रोशित छन्। मधेस केन्द्रित दलका नेताले त लाखौं नेपालीलाई नागरिकता नदिने षड्यन्त्र भएको पनि बताएका छन्। उनीहरूले राष्ट्रपतिले जनता र देशको संवेदनशीलता बुझ्न नसकेको पनि बताएका छन्। त्यसका पीडा उसका आमालाई छ, बढी बुवालाई छ, कतिपय त आत्महत्या गरिसके। यो सम्पूर्ण संवेदनशीलतालाई कति पनि महसुस नगरिकन जुन फिर्ता पठाउनु भयो, फिर्ता पठाएपछि अब यसको प्रक्रिया त प्रारम्भ होला तर ढिलो भयो। संवेदनहीन काम भएछ। देशको समस्या, देशको संवेदनशीलतालाई यसमा महसुस गरेको छ। दुर्भाग्य छन् कि त्यो चाहिँ प्रमाणीकरण 15 दिनभित्र प्रमाणीकरण हुनुपर्ने ठाउँमा फेरि चाहिँ फर्काइयो। यो लाखौं लाख नेपाली युवाहरूलाई नागरिकताबाट वञ्चित गर्ने, अनागरिक बनाउने काम भएको छन्। यो गलत काम भएको छन् र यसले लाखौं नेपाली नागरिकहरू फेरि निराश भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने विधेयकमा भएका विवादित कुरा मिलाउन राष्ट्रिय सहमतिको आवश्यक रहेको बताएको छ। एमाले राष्ट्रपति प्रतिको नेताहरूको अभिव्यक्तिलाई लोकतन्त्रमाथिको प्रहार भनेको छ। कोही दलहरू आक्रोशित हुने होइन, यसलाई राष्ट्रिय सहमति बनाएर लैजाने कोसिस गर्नुपर्छ। यो आक्रोशित हुने र सम्मानित संस्था, राष्ट्रको संरक्षक संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि जानी नजानी प्रहार गर्नु। लोकतन्त्रका संरचनाहरू छन्, व्यवस्थाहरू छन्। कहिले अदालतलाई, कहिले अब व्यवस्थापिकालाई, कहिले चाहिँ राष्ट्रपतिलाई, संविधानको संरक्षकलाई प्रहार गर्दै गयौँ भने हामीले अराजकता निम्त्याउँछौँ। त्यसैले अराजकता होइन, गम्भीर बन्ने र सहमतिका साथ, राष्ट्रिय सहमति र छलफलका साथ जानुपर्छ। संसदको दुवै सदनले पारित गरेर पठाएको विधेयकलाई राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्ने वा पुनर्विचारका लागि फिर्ता पठाउन सक्ने कानुनी प्रावधान भए पनि नागरिकता नपाएका जनताको संवेदनशीलतालाई राष्ट्रपतिले बुझ्न नसकेको भन्दै मधेसमा विरोध भएको छ। सत्तारूढ गठबन्धनले छिट्टै संसदबाट पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएर नागरिकता समस्या हल गर्छन् वा यसलाई चुनावी मुद्दा मात्रै बनाउँछन् भन्नेमा आशंका भने कायमै छ। पोलिटिकल ब्युरो, प्राइम एसडी, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक सम्बन्धी पत्र प्रतिनिधि सभामा पढेर सुनाइएको छ। प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभाका सचिव करवीरनाथ योगीले राष्ट्रपतिका तर्फबाट सचिव यादव प्रसाद कोइरालाले पठाएको पत्र पढेर सुनाएका हुन्। नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनः गहन अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार हुन वाञ्छनीय भएकोले सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकोले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक यसै साथ पठाइएको बेहोरा साधारण अनुरोध छ। पत्रमा साउन 6 गते नै पारित भएर सभामुखबाट प्रमाणित भई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको विधेयक संशोधन हुनु वाञ्छनीय भएको भन्दै सन्देशसहित फिर्ता पठाउने निर्णय भएको उल्लेख छ। प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनः गहन अध्ययन, छलफल, विमर्श र विश्लेषण सहित पुनः विचार हुनु वाञ्छनीय भएको उल्लेख छ। नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकाले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पठाइएको जनाइएको छ। 5 दलीय गठबन्धनको नेतृत्व गरेको कांग्रेसले संसदीय निर्वाचनमा पहिलो दल बन्ने गरी होमिँदैछ। तर कांग्रेसभित्र विभिन्न गुट, उपगुट तथा सहगुटका कारण सांगठनिक अवस्था भद्रगोल छ। यस्तो अवस्थामा कांग्रेसले आफ्नो भातृ संगठन तथा केन्द्रीय समितिको समेत
किस्तामा मनोनयन गर्दै आएको छ। केन्द्रीय समितिको निर्णय बमोजिम साउन मसान्तभित्र भातृ संस्थालाई पूर्णता दिन पनि काङ्ग्रेस चुकेको छ। एक रिपोर्ट। संसदीय निर्वाचनको मिति घोषणा भइसक्दा पनि आन्तरिक खिचतानीमा अल्झिएको काङ्ग्रेसले संसदीय समिति गठन गरे पनि यसलाई पूर्णता दिन सकेको छैन। संसदीय समितिमा बस्न आकांक्षीहरू धेरै भएपछि सभापति देउवाले संसदीय समितिलाई पूर्णता दिन सकेका छैनन्। पार्टीका उम्मेदवारलाई टिकट वितरण गर्ने भएकाले काङ्ग्रेसको संसदीय समिति निकै शक्तिशाली मानिन्छ। पार्टी सभापति नै अध्यक्ष हुने संसदीय समिति 25 सदस्यीय हुने काङ्ग्रेसको विधानमा व्यवस्था छ। आफ्ना निकटकालाई टिकट दिन सजिलो हुने हुँदा संसदीय समितिमा काङ्ग्रेसका शीर्ष नेताहरू समेत बस्न चाहन्छन्। तर संसदीय समितिमा बस्न काङ्ग्रेसका आकांक्षी धेरै भएका कारण सभापति देउवाले संसदीय समिति गठन गरे पनि पूर्णता दिन सकेनन्। त्यस्तै नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका भातृ सङ्गठनका अध्यक्ष तोकिए पनि पदाधिकारी चयन भएका छैनन्। 168 सदस्यीय केन्द्रीय समिति रहेको नेपाली काङ्ग्रेसको विधानमा 46 सदस्यीय कार्य सम्पादन समितिको व्यवस्था छ। काङ्ग्रेसमा महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा आएपछि सङ्गठन चलायमान हुने अपेक्षा गरे पनि उनीहरूले पार्टीलाई गतिशील बनाउन नसकेको आरोप लागेको छ। यही साउन 2 गते तोकिएको केन्द्रीय समिति बैठकले यही महिनाभित्र भातृ संस्थाहरूलाई पूर्णता दिने बताए पनि त्यो निर्णय पनि बेवारिसे बन्न पुग्यो। भातृ शुभेच्छुक सङ्गठनहरूलाई सक्रिय र गतिशील बनाउने चासो र चिन्ता हामी सबैलाई छ। बाँकी पार्टीको विभाग भातृ सङ्गठनहरूलाई पूर्णता दिने विषय ती कुराहरू पनि विभागको हकमा पार्टी सभापतिजीले नै त्यो निर्णय गर्ने हो। सबै नेतृत्वमा रहेका साथीहरू सुझाव सल्लाहको आधारमा चाँडै नै अब त्यो टुङ्गो लाग्छ। भातृ सङ्गठनहरूलाई पनि पूर्णता दिने कामहरू पनि चाँडै हुन्छ। यस बीचमा शेखर समूहले पार्टीमा सभापति देउवाले सम्मानजनक स्थान नदिएको भन्दै दबाब बढाउँदै लगेको छ। नेताहरूमा गुटगत स्वार्थ हाबी हुँदा केन्द्रीय समितिले गरेको निर्णय पनि बेवारिसे बन्ने अवस्थामा पुगेको छ। महाधिवेशन भएको लामो समय भइसक्दा पनि कोषाध्यक्ष चयन हुन सकेको छैन। यस्तो भद्रगोल साङ्गठनिक अवस्थाबाट काङ्ग्रेस गुज्रिएको छ। यसैबीच सभापति देउवाले मङ्गलबार 10 जना आफू निकटका नेतालाई केन्द्रीय समितिमा मनोनयन गरेका छन्। मनोनित हुनेहरूमा मोहतर्की किरण यादव, काठमाडौँकी राधा घले, धन खतिवडा ललितपुर, उर्मिला थपलिया धादिङ, रुक्मिणी कोइराला मोरङ, कल्याणी रिजाल काठमाडौँ, लक्ष्मी खतिवडा सुनसरी र सीता देवकोटा नवलपुरलाई केन्द्रीय समितिमा मनोनयन गरेका छन्। राजनीतिक दलको व्यवहारबाट वाक्क भएका नागरिकले यो पटकको स्थानीय तहको निर्वाचनमा विभिन्न स्थानीय तहमा स्वतन्त्र उम्मेदवारलाई निर्वाचित गराए। तर केही स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले राम्रो काम गर्ने संकेत देखाएका छन् भने केही जनप्रतिनिधि एउटै कुरामा अल्झिएका छन्। उनीहरूले राजनीतिक दलबाट सहयोग नपाएको आरोप पनि लगाएका छन्। एक रिपोर्ट। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अहिले काठमाडौँमा छन्। साम्पाङले काठमाडौँ टेक्ने बित्तिकै सडकका फोहोरका थुप्रो देखेपछि सामाजिक सञ्जालमा लेखिहाले। काठमाडौँको चिल्ला र फराकिला सडक किनारामा फोहोरको डङ्गुर देख्दा त खाल्डाखुल्डी भए पनि धरानै सफा लाग्यो। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। त्यसो त निर्वाचित भएको 2 महिनामा नै उनले धरानवासीलाई कष्टपूर्ण श्रमदान गरेर पानी पिलाए। श्रमदान गर्दै आफै अगाडि बढ्ने मेयर साम्पाङको कामप्रति धरानवासी मात्र होइन देशले नै आशाको नजरले हेरेको छ। यता काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह पनि सामाजिक सञ्जालमा निकै सक्रिय छन्। उनले बेला बेलामा आक्रोशित स्ट्याटस लेख्न हात कमाउँदैनन्। अझै चुनावको मैदानमा उत्रिँदा काठमाडौँको फोहोर व्यवस्थापन गर्ने एजेन्डा लिएका उनले शपथ गरेको दिनदेखि नै फोहोर व्यवस्थापनको काममा लागिरहे। तर विडम्बना उनले भने जसरी सजिलो तरिकाले फोहोर व्यवस्थापन त परको कुरा, अहिले त फोहोर नै उठ्न छाडिसक्यो। सञ्चार माध्यममा नबोल्ने भनेर कसम खाएका बालेनले आक्रोशित हुँदै सामाजिक सञ्जाल फेसबुकमा राजनीतिक दललाई र बन्चरी डाँडाका स्थानीयले सहयोग नगरेको भन्दै स्ट्याटस लेखे। उनले यही फोहोर व्यवस्थापन बाहेक अरू काममा ध्यान नै दिन पाएका छैनन् फोहोर व्यवस्थापन गर्न नसकेपछि। बालेनको स्ट्याटसपछि धरानका मेयर साम्पाङ पनि के कम। उनको निचोड छ, फोहोर व्यवस्थापनमा गुलेलीले हान्यो, राजनीतिक दलले साथ नदिँदा फोहोर व्यवस्थापन हुन सकेन भनेर बहाना बनाउनुको कुनै तुक छैन। उनले प्राइम टिभीको जनता जान्न चाहन्छन् कार्यक्रममा पनि ऋषि धमलासँग कुरा गर्दै राजनीतिक दलले पनि साथ दिनुपर्ने बताए। कुनै पनि जनप्रतिनिधिले खाली गफ लाउन मात्र नहुने उनी बताउँछन्। उनले त काठमाडौँका मेयर शाहलाई 2 दिनभित्र फोहोर सफा गर्न च्यालेन्ज नै दिएका छन्।
त्यो बन्चरे डाँडा कि के भन्छ त्यहाँनिरबाट चाहिँ तपाईँको मुआब्जा दिएर अन्यत्र स्थानान्तरण गरेर हुन्छ कि कसरी हुन्छ गर्नु पऱ्यो नि। त्यो बाहना फल्नाले रोक्यो हाम्रो गाडी चाहिने भनेर त्यो बसेर हुन्छ? त्यसो भनिराखेको भए मैले पनि केही गर्न सक्थेँ त धरानमा। यो भिड छ, भिरमा हामीले चाहिँ पाइप बोकेर हिँड्यौँ। म आफै भिरमा चाहिँ तपाईँको चिप लिँदै श्रमदान गरेको छु। यस्तो त भिड रहेछ भनेर भनेको भए हुन्थ्यो है। गरिरहेछौँ त हामीले, भिरमा काम गरिरहेछौँ। उता धनगढी उपमहानगरका स्वतन्त्र मेयर गोपी हमालले पनि चुनाव अगाडि गफ लगाए जस्तो काम गर्न सकेका छैनन्। उनले पनि केही हदसम्म राजनीतिक दलले नै साथ नदिएको आरोप लगाउँछन्। यसरी राजनीतिक दलबाट वाक्क भएका जनताले स्वतन्त्रको आश गरेर भोट त दिए, तर तिनीहरूले पनि काम गर्न सहज वातावरण नपाएको देखिन्छ। तर राजनीतिक दलको असहयोगका बीच पनि आफ्ना नागरिकलाई विकास र समृद्धिको आवाज दिलाउन लागि परेका धराने मेयरसँग अरूले पनि केही सिक्ने कि? सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरेसँगै जिल्लादेखि केन्द्रसम्म चुनावी सरगम बढेको छ। बाँकेमा दलका नेताहरू उम्मेदवारका लागि जिल्लादेखि केन्द्रसम्म धाउन थालेका छन् भने गठबन्धनका कारण टिकट पाउने नपाउने भन्दै नेताहरू त्रसित जस्तै बनेका छन्। एक रिपोर्ट। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा भएसँगै बाँकेमा विभिन्न दलबाट उम्मेद्वारका आकांक्षीहरू जिल्लादेखि केन्द्रसम्म दौडधुप सुरु गरेका छन्। सरकारमा रहेका दलहरूका बीचमा गठबन्धन हुने पक्कापक्की जस्तो भइसकेको छ। गठबन्धनले गर्दा उम्मेद्वार आकांक्षीहरूको दौडधुप मात्रै होइन, ढुकढुके समेत बढ्न थालेको छ। पार्टीबाट टिकट पाउने सम्भावना भएकाहरू पनि गठबन्धनका नाममा अर्को पार्टीलाई भागभण्डा पर्ने चिन्तामा छन्। तर गठबन्धन बीच चुनावी तालमेल भए केन्द्रको निर्णय मान्न बाध्य हुने नेताहरूले बताएका छन्। केन्द्रको निर्णयलाई हामीले पनि अक्षरशः पालना गर्नुपर्छ। त्यसको बावजुद पनि बाँके जिल्लामा नेपाली काङ्ग्रेस आफ्नो सक्षम छ सिङ्गल लड्नको लागि र नेपाली काङ्ग्रेस सिङ्गल लड्नुपर्छ भन्ने नेपाली काङ्ग्रेस बाँकेको ठहर छ र नेपाली काङ्ग्रेस बाँकेले नेपाली काङ्ग्रेसलाई तीनवटै क्षेत्र र 6वटा प्रदेशमा एकल चुनावमा गएर पनि जिताउन सक्षम छ भन्ने मैले जानकारी गर्न चाहन्छु। बाँके क्षेत्र नम्बर 2 अर्थात् नेपालगञ्ज क्षेत्र समेटिएको पूर्व प्रधानमन्त्री एवं कांग्रेसका पूर्व सभापति स्वर्गीय सुशील कोइरालाको निर्वाचन क्षेत्रमा यसपटक पनि गठबन्धनका नाममा केन्द्रले अन्य दललाई टिकट दिने हो कि भन्दै नेताहरू सशंकित बनेका छन्। जिल्लामा कांग्रेसका नेता तथा कार्यकर्ताहरू सकेसम्म गठबन्धन नगर्ने र गठबन्धन गरे पनि क्षेत्र नम्बर 2 नछाड्ने अडानमा देखिएका छन्। त्यस्तै बाँकेको 6वटै पालिका जितेको हुँदा गठबन्धन गर्न जरुरी नभएको समेत नेताहरूले धारणा राखेका छन्। क्षेत्र नम्बर 2 मा गठबन्धन गर्नुपर्ने मलाई आवश्यक लाग्दैन, किनभने यहाँ हामीले पहिला पनि चुनाव जितेका हौं। तर हाम्रो यहाँ मेयर उपमहानगरपालिकाको मेयर पनि गठबन्धन भए पनि हाम्रो मत धेरै अन्तरको उसमा विजयी हुनुभएछ। मलाई यो क्षेत्र नम्बर 2 मा गठबन्धन गर्नुपर्छ भन्ने लाग्दैन। हाम्रो स्थानीय सरकार जस्तै गरेको भए त कमजोर छैन। तर हाम्रै कांग्रेसकै अलि मान्छे घातपात गरे भने चाहिँ गठबन्धन गर्ने जरुरी छ। खासमा गठबन्धन हुनु जरुरी छैन, तर केन्द्रीय नेतृत्वले गरेको निर्णयलाई अब हामीले स्वीकार्नुपर्छ। तर हामीले गठबन्धन नहुँदा पनि 6वटा पालिका हामीले जितेकै छौँ। त्यसरी हामीले सङ्घ र प्रदेशमा नेपाली कांग्रेसको सम्पूर्ण उम्मेदवार गठबन्धन नहुँदा पनि विजय हुने अवस्था छ। यहाँ बाँकेमा 2 नम्बर क्षेत्र मात्र नभएर बाँकेका 3वटै क्षेत्रमा नेपाली कांग्रेस बलियो देखिन्छ। तर देशभर गठबन्धन बीच तालमेल भए केन्द्रको निर्णयलाई पालना गर्नुपर्ने बाध्यता हुने नेताहरूले बताएका छन्। प्राइम एसडी का लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। रामलक्ष्मण इनोभेशन्सले नेपालमै उत्पादन गरेको निर्वाचनका लागि विद्युतीय मतदान यन्त्र ई भोटिङ मेसिन सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ई भोटिङ मेसिन सार्वजनिक र नमुना मतदान कार्यक्रम सम्पन्न गरिएको हो। वर्षौंदेखि प्रविधि अनुसन्धानमा खटिएका दाजुभाइ रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमालले उत्पादन गरेको मेसिनले निर्वाचनका लागि सहज हुने दावी गरिएको छ।
करिब 1 दशक अघि नेपालमै उत्पादन भएको यी भोटिङ मेसिनले हालसम्म 100 पटक भन्दा बढी राजनीतिक दल, विभिन्न सङ्घ संस्था लगायतका निर्वाचन सफलतापूर्वक सम्पन्न गरिसकेको रामप्रसाद रिमालले जानकारी दिए। एकदमै लेन्दी हुने जस्तो प्रोसेस छ। योभन्दा अघिल्लो चुनाव पनि त्यस्तै भयो। अब कति ठाउँमा 43% मत भयो हैन। अब त्यो धेरै चाहिँ भयो नि त। अनि यो चाहिँ एकदमै फेमिलियर, स्वस्तिक चिन्ह उ गर्न परेन, आउलो हातमा भए आफ्नो हातमा भइहाल्छ। भएन भने त्यसको लागि पनि छ, हामीले हात नहुनेहरूको लागि पनि यो सिस्टम डेभलप गरेका छौँ। खुट्टाको सहायताले भोट गर्न सक्ने, किन हामीले राष्ट्रिय अपाङ्ग सङ्घको महासङ्घको चुनाव गरेका थियौँ। त्यो चुनावमा चाहिँ हामीले 9 प्रकारका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू सबैले चाहिँ दोस्रो चाहिँ सहयोगी बिना नै भोट गर्नुभएको थियो। त्यस्तै अर्को अब यो चाहिँ रेडी भनौँ न, इन्स्ट्यान्ट हुन्छ चौका जस्तो। भोट हालिसक्यो, काउन्ट भएर बसिरहेको हुन्छ, एउटा बटन थिच्यो निक्लिहाल्छ होइन, अनि एउटा प्रिन्ट निक्लिन्छ, सक्यो। त्यस्तै लक्ष्मण प्रसाद रिमालले आगामी चुनावमा एक व्यक्तिले 4वटा मतपत्रमा चिन्ह लगाउनु पर्ने हुँदा समय बढी लाग्ने, तर यी भोटिङ मेसिनमा औँलाले दबाउने भएकाले छिटो हुने दाबी गरे। नेपालमा कमसेकम यसलाई प्रयोग गर्न सकियो नेपालमा भनेदेखि चाहिँ यसलाई यो मेसिन चाहिँ हामी विदेशमा हामीहरू जस्तै साना साना देशहरू जति छन्, जो अथवा डेभलपिङ कन्ट्रीहरू छन्, जहाँ चाहिँ हाम्रो नेपालको प्रभुत्व त्यति छैन, जस्तै इन्डियाको मेसिन अथवा अमेरिकाको मेसिन, चाइनाको मेसिन राख्दैन हतपत, जाँदैन त्यहाँ, किनभने त्यो देशको कन्टिनेन्टको प्रभाव पर्छ भन्छ, अब देशको प्रभाव पर्छ भन्छन् भनेर राख्दैन। हाम्रो जस्तो देशले त काहीँ पनि के गर्न सक्दैन। त्यस हिसाबले मेड इन नेपाल भन्ने मेसिन चाहिँ हामी तयार पार्न सक्यौँ भनेदेखि हामी वर्ल्डमा हामी अन्तमै बाहिर कुरा गरिरहेका छौँ अहिले, र त्यो एकदमै राम्रो इम्प्याक्ट हुनसक्छ, बाहिर हामी एक्सपोर्ट पनि गर्न सक्छौँ यसलाई। उपयोगी मेसिन भए पनि निर्वाचन आयोगले भने चासो नदिएको उनीहरूले गुनासो गरेका छन्। सार्वजनिक गरिएको यो यन्त्र राम लक्ष्मण दाजुभाइको 5औं संस्करण हो। मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध गरेको धरना स्थगित भएको छ। प्रदेशमा प्रहरी समायोजनको माग राख्दै जारी धरना कार्यक्रम तेस्रो दिनमा स्थगित गरेको मुख्यमन्त्री लालबाबु राउतले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। संविधान र संघीय ऐन नबाजिने गर्ने उहाँहरूले ड्राफ्ट गर्नुभएको र उहाँहरूले बनाएको ऐन भएकोले त्यसमा धेरै समस्या चाहिँ मलाई लाग्दैन कि हुन्छ होला, किनभने यहाँ होइन, संघीय प्रहरी जसले ड्राफ्ट गरेको छ त्यही टिमले नै प्रदेश प्रहरी ऐन ड्राफ्ट गर्ने भएकोले र मलाई लाग्दैन कि त्यस्ता कुनै समस्या हुन सक्छ। हामी यसमा गम्भीर छौँ कि हामी यो प्रदेश प्रहरी समायोजन नहुन्जेलसम्म प्रदेशभित्र हुने शान्ति सुरक्षाका जिम्मा जुन प्रदेश सरकारको छ संविधान त त्यो हामी पुरा गर्न सक्दैनौँ। त्यसैले छिटोभन्दा छिटो प्रहरी समायोजन होस् भन्ने हामी चाहन्छौँ। साउन 29 देखिको धरनामा मध्य प्रदेशका मुख्यमन्त्री राउत सहित मन्त्री र सांसदहरू समेत सहभागी हुँदै आएका थिए। प्रदेश प्रमुखको कार्यालय अगाडि 1 सातासम्म चल्ने भनिएको धरना तेस्रो दिनमा स्थगित भएको हो। संविधानमा भएको प्रहरी सम्बन्धी व्यवस्थालाई लिएर सङ्घ र प्रदेश सरकार बीच द्वन्द्वको स्थिति देखा पर्दै आएको छ। 5 वर्षसम्म शान्त रहेका प्रदेश सरकारले निर्वाचन नजिकिन थालेपछि प्रदेश प्रहरी आफू मातहत माग्न थालेका छन्। तर संघीय सरकारले प्रदेश प्रहरी र प्रदेश सरकारलाई हस्तान्तरण गर्न आनाकानी गर्दा स्थिति द्वन्द्व उन्मुख देखिएको हो। यसअघि साउन 22 मा मध्य सरकारले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रहरी समायोजनका लागि 7 दिने अल्टिमेटम ध्यानाकर्षण पत्र नै बुझाएको थियो। देशभक्त नागरिक समूह र नागरिकता अध्ययन कार्यदलले राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक संसदमै फिर्ता पठाउने निर्णयको स्वागत गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर राष्ट्रपति भण्डारीको उक्त कदमको स्वागत गर्दै निर्णयबाट पछि नहट्न आग्रह गरिएको हो। नेकपा मालेका महासचिव सीपी मैनालीले राष्ट्रपति भण्डारीको कदम संवैधानिक नै रहेको भन्दै आलोचना गर्नुको अर्थ नभएको बताएका छन्। उनले राष्ट्रपतिले साहसिक कार्य गरेको भन्दै उक्त निर्णय संविधान विपरीत नभएको दावी गरे। यो सन्देश संसदमा सभामुखले पढेर सांसदहरूलाई सुनाउनु पर्दछ र आम नेपाली नागरिकले थाहा पाउनु पर्दछ, सार्वजनिक गरिनु पर्दछ। राष्ट्रपतिबाट आएको सन्देशको महत्त्व नै के हो भने त्यो के रहेछ भन्ने कुरा थाहा पाउने प्रत्येक नेपाली नागरिकको अधिकार हो। त्यसैले अब मलाई लाग्छ आज संसदको बैठक छ, म आशा गर्छु आजकै संसदको बैठकमा राष्ट्रपतिबाट आएको सन्देश पढेर सुनाइन्छ र सार्वजनिक गरिन्छ। यदि आज गरिएन भने पनि यो छिटोभन्दा छिटो सार्वजनिक गरियोस् भन्ने म अनुरोध गर्दछु।
वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्रपति भण्डारीको निर्णयको स्वागत गर्दै प्रतिनिधि सभा र राजनीतिक दलका नेताहरूले संयमता अपनाउनु पर्ने बताएका हुन्। राष्ट्रपति भण्डारीले पठाएको उक्त सन्देशको शब्द केलाएर दफाभित्र पसेर संसदमा छलफल गर्नुपर्ने उनको भनाइ थियो। कार्यक्रममा अर्का वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ, प्राध्यापक डाक्टर राजकुमार पोखरेल, पूर्व जर्नेल डाक्टर प्रेम सिंह बस्नेत लगायतले कार्यक्रममा आफ्नो धारणा राखेका थिए। इटहरी उपमहानगरपालिकाबाट दिनहौ निस्कने फोहोर व्यवस्थापनमा चुनौती बढेको छ। काठमाडौँ लगायत देशैभरि फोहोर व्यवस्थापन समस्या बन्दै गएको बेला इटहरी बजार क्षेत्रमा राखिएका कन्टेनरहरूको वजन ज्यादा हुँदा फोहोरको समस्या बढ्दै गएको छ। एक रिपोर्ट। बन्दै गएका बेला इटहरी उपमहानगरपालिकाको फोहोर व्यवस्थापनमा समेत समस्या भएको छ। फोहोर व्यवस्थापनको जिम्मा वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणालीले लिएपछि निरन्तर फोहोर व्यवस्थापनको कार्य भइरहेको थियो। तर जिम्मा लिएको कम्पनीले पनि समयमा फोहोर व्यवस्थापन गर्न नसक्दा समस्या उत्पन्न भएको हो। इटहरी बजार क्षेत्रमा राखिएका कन्टेनरहरूको वजन ज्यादा हुँदा कन्टेनर उठाउने इन्भारो म्यानेजमेन्टका कर्मचारीको स्वास्थ्यमा समेत असर पुग्ने गरेको छ। दिनहुँ इन्भारो म्यानेजमेन्टका कर्मचारीहरू इटहरी बजार क्षेत्रमा राखिएका कन्टेनरहरूमा संकलित फोहोर उठाउन जाने गरेका छन्। तर ठूलो आकारका गरौँ कन्टेनर उठाउँदा मजदुरहरूको स्वास्थ्यमा असर पुग्ने गरेको छ। मुख्य बजार क्षेत्रबाट ज्यादा फोहोर निस्कने हुँदा यस क्षेत्रका कन्टेनर गरौँ हुने गर्छन्। उनीहरू आफूले नसकेर सडक मानव, ट्याक्सी चालक वा अन्यको सहायता लिने गरेका छन्। फोहोर उठाउन समस्या भएका कारण कतिपय कर्मचारीले काम समेत छाडेका छन्। मेसिनबाट चाहिँ उचाल्दिन सजिलो भयो भने हामीले झन् सुविधा हुन्छ हैन। अब तलको त हामीले मेन्टेन गरेर हामीले उठाइराखेका छौँ। मेसिनबाट उठाइदिए हामीले सजिलो हुन्छ। वैकल्पिकमा अब यो ठुलो डस्टबिन हो हामीलाई हैन। ठुलो हुँदाखेरि हामीलाई अब एउटा गाडी बराबर हामीले बजारको गाडीमा 3 जना छौँ। 3 जना त हामीले नसकिने भयो नि त। त्योभन्दा सानो ड्रम हालिदिएकै हुन्थ्यो भन्ने खोजेको। अब यहाँनिर लोबेड भएको गाडी नै छैन। लोबेड भएको गाडीले भयो त हामीलाई यत्रो दुःख पनि हुन्थ्यो। भनेपछि त्यो ड्रम उठाउँदाखेरि तपाईँहरूको स्वास्थ्यमा असर गरिरहेछ। हजुर, यो त कनकने नै पुरै उठायो भने यो चडक चडक फुट्छ। बिहान जहिले उठाउनुपर्छ। बिहान एक्सर्साइज हुन्छ दैनिक के गर्नु। कन्टेनर उठाएर गाडीमा लोड गर्ने प्रविधि कम्पनीले व्यवस्था गर्न सक्ने तत्काल अवस्था नरहेकाले मजदुरहरू अस्वस्थ भई बिदामा बस्नुपर्ने बाध्यता रहेको वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणालीले जनाएको छ। अब यो चाहिँ नगरपालिकाको वातावरण विभाग प्रमुखज्यूको चाहिँ दीर्घकालीनै सोच हो। चाहिँ उहाँको सोच चाहिँ के भन्छ, हामीले चाहिँ उठाउने विदेशतिर त्यस्तो उठाएर पछाडि लोड गर्ने गाडी हुन्छ, त्यस्तो चाहिँ अब कम्पनीले राख्छ अनि सहज हुन्छ भन्ने हिसाबले उहाँले राख्नुभएको। तर अहिले नै त्यो ल्याउने क्षमता हाम्रो भएन। अहिले त्यसले गर्दाखेरि तत्कालको लागि त एकदमै ठुलो समस्या छ। तत्कालीन समयमा हाइड्रोलिक मेसिनबाट फोहोरका कन्टेनर उठाउने गरी नगरको योजना रहेको थियो। इटहरी बजार क्षेत्रका फोहोर व्यवस्थापनका लागि ठूला आकारका कन्टेनरको व्यवस्था गरिएको थियो। तर त्यही योजना अपेक्षा अनुरूप नहुँदा अहिले कन्टेनरहरूमा संकलित फोहोर उठाउन इन्भारो म्यानेजमेन्टका कर्मचारीलाई हम्मे पर्ने गरेको छ। फोहोर व्यवस्थापनमा खटिने मजदुरको स्वास्थ्यलाई अनुकूल हुने गरी सम्बन्धित पक्षले समस्याको विकल्प खोज्न जरुरी छ। प्राइम एसडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। कृषि प्रविधिमा निकै अब्बल मानिने इजरायल नेपाली श्रमिकहरूका लागि निकै आकर्षण केन्द्रको रूपमा मानिन्छ। अन्य देशमा जस्तो नेपाली श्रमिक इजरायल रोजगारका लागि जान भने पाएका छैनन्। तर पछिल्लो समय धेरै नेपाली कामदारको माग बढेसँगै इजरायल पुग्नेहरूको संख्या पनि बढ्दै देखिन्छ। एक रिपोर्ट। दैनिक 1500 को हाराहारीमा युवाहरू श्रम बेच्न विदेशी भूमिमा गइरहेका छन्। स्वदेशमै रोजगारीको अवसर निकै कम हुनु र भने जस्तो काम नपाउनुले नेपाली श्रमिक विदेशिनुपर्ने बाध्यता छ। स्वदेशमै उद्योग तथा कल कारखाना खोलेर रोजगार दिनुपर्ने सरकार पनि रोजगारीका लागि श्रमिक पठाउन आकर्षक गन्तव्यका देशहरू खोजिरहेका छन्। 2077 अघि लामो समय इजरायलमा नेपाली कामदार जान नपाए पनि 77 पछि भने इजरायलले नेपाली कामदारको माग गरिरहेको छ।
सोही माग अनुसार 1147 जना कामदार छनौट भएर हालसम्म 1132 जना मध्ये 800 जना इजरायल पुगिसकेका छन्। अब बाँकी 332 जना पनि इजरायल जाने अन्तिम चरणमा छन्। इजरायल जान चाहनेहरूको संख्या बढेसँगै सरकारले पनि थप 1000 नेपाली कामदार पठाउने प्रक्रिया अगाडि बढाएको छ। अब जाने श्रमिकहरूले कृषि क्षेत्रमा काम गर्नुपर्नेछ। इजरायलका महामहिम राजदूतसँग भेट भएको थियो। उहाँले अब कृषि क्षेत्रमा पनि दक्ष जनशक्तिको माग छ। यो दक्ष जनशक्तिलाई हामी लैजान्छौँ र अहिले तत्कालको लागि हामी 1000 जनालाई लिन्छौँ भन्नुभएको छ। अब त्यसको लागि विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा गरेर नै उहाँहरू जाने वातावरण हामी बनाउँछौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर र इजरायलका राजदूत खनान गोदेरा बीचको शिष्टाचार भेटवार्तामा कामदार पठाउने विषयमा कुराकानी भएको हो। छलफलमा मन्त्री कुँवरलाई राजदूत गोदेरले आइतबार मात्रै इजरायल सरकारले थप 1000 नेपाली कामदार कृषि कामका लागि लैजाने विषयमा टुङ्गो लगाएको जानकारी गराएका थिए। मन्त्री कुँवरले भने आगामी दिनमा इजरायल सरकारले नेपालका कृषि, पर्यटन, उद्योग लगायतका विभिन्न क्षेत्रमा सहयोग गर्न आग्रह गरेका थिए। वैदेशिक रोजगार व्यवसायी संघको तथ्याङ्क अनुसार सन् 2004 देखि नेपाली कामदार इजरायल जान थालेका हुन्। 2077 मा आवेदन दिएर इजरायल गएका र जान बाँकी बाहेक अहिलेसम्म करिब 2500 नेपाली इजरायलमा रोजगारीका लागि पुगेका छन्। इजरायल पुगेका नेपालीहरूले घरयासी र कृषि क्षेत्रमा काम गर्दै आएका छन्। आकर्षक पारिश्रमिक हुने भएका कारण पनि नेपालीहरूका लागि इजरायल रोजाइको देश बन्न पुगेको छ। हुवाई कम्पनीले नेपालका 7 जना सूचना प्रविधिका विद्यार्थीलाई सिङ्गापुरमा गएर सिक्ने अवसर दिने भएको छ। हुवाई कम्पनीले मङ्गलबार कार्यक्रम गरी 7 जना विद्यार्थीको नाम सार्वजनिक गरेको हो। नेपालबाट जाने विद्यार्थीहरूले सिङ्गापुरको प्रविधि सम्बन्धी सिक्ने अवसर पाउने हुवाई कम्पनीले जनाएको छ। नेपाली विद्यार्थीले यसरी अवसर पाउँदा नेपालको प्रविधिमा परिवर्तन ल्याउन ठूलो भूमिका रहने सूचना तथा सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले बताए। डाइनामिक्समा यहाँहरूले चाहिँ त्यो बुझ्न पनि पाउनुहुनेछ, त्यसमा थप ज्ञान पनि आर्जन गर्न सक्नुहुनेछ र त्यसलाई भोलि आफूले आज जे इनोभेसन गर्छु र मेरो आइडिया यो हो भनेर जुन हिसाबले यहाँ प्रोजेक्ट पिच गर्नुहुन्छ नि अहिले पछि र योभन्दा अगाडि पनि जुन गरिसक्नु भएको छ त्यसमा चाहिँ आफ्नो आइडियालाई शार्पन गर्नलाई चाहिँ त्यसले मद्दत पुग्छ जस्तो लाग्छ। निजी कम्पनीहरूले शिक्षा तथा प्रविधिको क्षेत्र पछिल्लो समय राम्रो काम गर्दै आएको र सरकारी क्षेत्रले पनि बिस्तारै समेटेर जाने उनको भनाइ थियो। अब स्पोर्ट्स न्यूज। विश्व फुटबल महासंघ फिफाले प्रतिबन्ध लगाएसँगै 6औं संस्करणको साफ महिला च्याम्पियनसिप फुटबलमा साबिक विजेता भारत सहभागी हुन नपाउने भएको छ। महिला साफ भदौ 29 देखि असोज 3 सम्म काठमाडौँमा हुँदैछ। फिफाले 2 महिना अघि पाकिस्तानमाथिको प्रतिबन्ध फुकुवा गरेसँगै लामो समयपछि साफका 7 टिमको सहभागितामा प्रतियोगिता हुन लागेको थियो। सन् 2010 देखि सुरु भएको महिला क्षेत्रीय प्रतियोगिता अहिलेसम्म भारत बाहेक अन्य देशले जित्न सकेका छैनन्। 5 मध्ये 4 पल्ट फाइनलमा उसले नेपाललाई पराजित गरेको थियो। 2075 चैत्रमा विराटनगरमा साफ महिला च्याम्पियनसिपको 5औं संस्करण फाइनलमा भारतले नेपाललाई 3-1 गोलले हराउँदै उपाधि जितेको थियो। अल इन्डिया फुटबल फेडरेसनमा राजनीतिक हस्तक्षेप भएपछि फिफाले प्रतिबन्ध लगाएको हो। यो सँगै भारतले आगामी अक्टोबरमा आयोजना गर्न लागेको अन्डर 17 महिला विश्वकप फुटबल पनि अर्को देशमा सारिने निश्चित भएको छ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। एमाले बाहेक वाम शक्तिलाई एक बनाउने माओवादी अध्यक्ष प्रचण्डको रणनीति। बाबुराम र वामदेव पनि माओवादीमै सिटको भागबण्डामा सहमतिको प्रयास। दोस्रो शक्ति बन्ने तयारी। निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 84 दल दर्ता। दलहरूले आफूले रोजेको निर्वाचन चिन्ह पाउने चुनावी तयारी तीव्र पारिएको आयोगको भनाई। पुरानै नागरिकता विधेयक संसदबाट पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउने गठबन्धनको निर्णय। छिट्टै प्रक्रिया अघि बढ्ने एमालेले खोज्यो राष्ट्रिय सहमति।
मध्य प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्धको धरना बिना सहमति स्थगन, प्रधानमन्त्रीले आश्वासन दिएको दावी, मुद्दा नछाडेको मुख्यमन्त्री राउतद्वारा स्पष्ट, मधेस सरकारकै विरोध। वैदेशिक रोजगारका लागि आकर्षक मानिएको इजरायलमा थप कामदार लैजाने सरकारको तयारी, कृषि क्षेत्रका लागि 1000 श्रमिक लैजाने गरी प्रक्रिया सुरु हुँदै। आफूहरूसँग भएका उन्नत हतियारहरू विश्वभरका मित्र राष्ट्रलाई बेच्न रुसी राष्ट्रपति पुतिन तयार, अमेरिका प्रभुत्वमा रहेको गठबन्धन तोड्ने पक्षमा रुस। र विश्व फुटबल महासंघ फिफाले प्रतिबन्ध लगाएपछि साफ महिला च्याम्पियनसिप फुटबलमा भारत सहभागी हुन नपाउने, अन्डर 17 महिला विश्वकप फुटबल पनि अर्को देशमा सारिने निश्चित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।